नमस्कार दर्शकबिन, हाम्रो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनमा नमन सहित स्वागत गर्न चाहन्छु। हरेक दिन जसो सबलपोस्ट.com को फेसबुक लाइभमा हामी सबल संवाद लिएर उपस्थित हुने गर्छौँ र सबल संवादमा हामी विशेष विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने गर्छौँ। त्यस्तै आज पनि एकजना विशेष अतिथिको साथमा हामी कुराकानी जोड्नको लागि उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँको साथ रहनेछ, हामीलाई हेरेर साथ दिनुहुनेछ, सल्लाह सुझाव पनि हाम्रो कमेन्ट बक्समा पक्कै पनि टक्राउनु हुनेछ। तपाईँलाई लागेको होला आज कुन अतिथि आउनु भएको छ त, कस्तो खालको अतिथि लिएर आएको छ त भनेर तपाईँलाई जिज्ञासा लागिरहेको होला। आज हामी विशेष त समाजमा घटिरहेका विभिन्न घटनाहरूमा संलग्न रहेर समाज सेवामा पनि अगाडि बढिरहनुभएका, त्यस्तै विद्यार्थी नेताको रूपमा पनि परिचित र सामाजिक अभियन्ताको रूपमा पनि परिचित व्यक्तित्व हुनुहुन्छ हामीहरूमा आज। त्रिभुवन विश्वविद्यालयका विद्यार्थी पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ हेमराज विशीजी, सामाजिक अभियन्ता। उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ हेमराजजी यहाँलाई। धन्यवाद, नमस्कार। के छ, आराम हुनुहुन्छ? आराम छु हजुर। म हेमराज विशी होइन, थापा है सर। सरी हेमराज थापा, सरी हेमराज। यो चाहिँ के हुँदो रहेछ नि, कन्फ्युज हुँदो रहेछ। म दिउँसो यो बनाउँदा पनि अलिकति कन्फ्युज भइरहेको थियो। हेमराज थापाज्यू हामीसँग हुनुहुन्छ। पक्कै पनि समाज रूपान्तरणको लागि यहाँले पाइला चालिरहनु भएको छ। दिनहरू कसरी बित्दैछन् हेमराजजी? अब तपाईँलाई थाहा छ, अस्ति भर्खर मात्रै होइन, सत्ताले चाहिँ हामीलाई 8 दिनसम्म हिरासतमा राख्यो। हामीले नेपालको राष्ट्रियताको विरुद्धमा बोलेको, नेपालको भौगोलिक अखण्डता र नेपाली माटोको विरुद्धमा बोलेको अभिव्यक्तिलाई लिएर हामीले भारतको के अरे नेपालको संसदको नकाब भिरेर भारतीय एकजना नागरिक, म त भन्न रुचाउँछु, उहाँ चाहिँ अङ्गीकृत नागरिकताधारी हो, नेपालको नागरिकसँग बिहे गरेर नेपाल आउनुभएको थियो, सरिता गिरी। र उहाँलाई हामीले खबरदारी गरिसकेपछि सरकारले हामीलाई गिरफ्तार गरेको थियो। सरकारले हामीलाई नियन्त्रणमा लिएको थियो र 8 दिनको हिरासत बसाइपछि हामी भर्खर चाहिँ, म अस्ति शुक्रबार छुटेको छु र त्यो भन्दा पछि हिरासतमा रहेर निस्किनु भयो। हामीले विभिन्न मिडियाहरूमा पनि देखिरहेका थियौँ। हिरासतमा हुँदा के छ, विभिन्न टीका टिप्पणीहरू सुन्ने गरिन्छ। हिरासतमा हुँदाखेरि प्रहरीले विभिन्न तनावहरू दियो अनि विभिन्न कुटपिटहरू गर्यो भन्ने जस्ता कुराहरू पनि सुनिन्छ। के छ, यहाँ कसरी बिताउनु भयो? यहाँलाई चाहिँ कस्तो किसिमको व्यवहार गर्यो प्रहरीले हिरासतमा रहँदा? एकदमै उहाँहरूले राम्रो व्यवहार गर्नुभएको थियो। उहाँहरूले अलरेडी हामीलाई जानिसक्नु भएको थियो अथवा अलरेडी हामीलाई चिनिसक्नु भएको थियो। गिरफ्तार गरेर भित्र लिइसकेपछि, हिरासतमा लिइसकेपछि भित्रको साथीहरूले नि हामीलाई चिन्नुभएको थियो। लकडाउनको कारणले टेकु परिसरमा करिब 150 जना जति राख्न सकिँदो रहेछ। हामी 14-15 जना जति थियौँ भित्र। चाहिँ मलाई चाहिँ कमान्डर बनाउनु भएको थियो उहाँहरूले। राष्ट्रिय गीतहरू गाउन लगाउने, मैले त्यहाँ बसेका अरू साथीहरूलाई है, प्रतिबन्धित विप्लव निकटका साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। अनि मैले पुस्तकहरू पढेँ भित्र। 3वटा भन्दा बढी बुकहरू मैले त्यहाँ पढेँ। 3 भन्दा बढी बुकहरू त्यहाँ पढिसकेपछि अनि कामहरू गर्ने उहाँ राम्रो हो, जोस् राम्रो थियो, राम्रो व्यवहार रह्यो उहाँहरूको। उहाँहरू हामीले वर्दी नलाएको भए सायद हामी पनि राष्ट्रियताको विरुद्धमा बोल्ने, जो कोहीलाई राष्ट्रियताको विरुद्धमा आवाज उठाउने, जो कोहीका विरुद्धमा हामी पनि प्रहार गर्थ्यौँ भन्ने अभिव्यक्ति दिइराख्नु भएको थियो उहाँहरू। पक्कै पनि हामी वर्दीमा छौँ। हामी चाहिँ वर्दीमा हुँदा चाहिँ सरकारको नुन खाइसकेपछि अब सरकारकै पक्षमा बोल्नुपर्छ जस्तो उहाँहरूको नियतले तपाईँहरूलाई राम्रै बिहेभ गर्नुभयो त्यहाँ हुँदा? सबैले हामीसँग राम्रो बोल्नुभयो। प्रहरी प्रमुख लगायत त्यहाँभित्र अब हिरासत कक्षका साथीहरू जतिजना हुनुहुन्थ्यो सबैले गुड व्यवहार गर्नुभएको थियो। एक किसिमको रिस्पेक्ट उहाँहरूको थियो हामीप्रति। राष्ट्रियताको पक्षमा बोल्ने हर कोहीलाई रिस्पेक्ट गर्नुपर्छ भन्ने उहाँहरूको त्यो किसिमको मनोविज्ञान, त्यो किसिमको साइकोलोजी उहाँहरूको रहेको थियो। पक्कै पनि अहिले विभिन्न नेताहरू पनि नभनौँ, युवाहरू चाहिँ अहिले तातिरहेको अवस्था छ यो समाज परिवर्तनको लागि भनेर। सरकारले यो अवस्थामा कोरोनाको कहर पनि चलिरहेको छ। यो नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा कोरोना कहर चलिरहेको अवस्था छ। संसारभरि कोरोना पीडितहरू छन् र नेपालमा पनि अहिले हेर्नुपर्दा अब झन्डै 10,000 को हाराहारीमा अब 9500 त आज नागिसक्यो। 9500 नागिसक्यो भनेपछि अब नेपालमा पनि अब निको हुने संख्या पनि 2000 लागेको छ। तर सरकारले राहत वितरण गरिरहेको हामीले देखिरहेका छैनौँ।
त्यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ? हामीले चाहिँ विभिन्न कुराहरू हेरिरहेका छौँ। सामाजिक अभियन्ताहरू ले चाहिँ विभिन्न ठाउँमा समाज सेवाको लागि राहत वितरण गरिरहनु भएको छ, तर सरकार यसमा जागरुक हामीले पनि देखिरहेका छैनौँ। त्यसमा यहाँले के भन्न चाहनुहुन्छ? सरकारलाई के भन्न चाहनुहुन्छ? मैले त हरेकचोटि भन्दै आएको छु, यो देशमा सरकार छ र भन्ने म प्रश्न गर्ने गर्छु। सरकार त कहाँ छ? यहाँ सरकारै छैन नि। सरकार त मृत लास जस्तै छ, पशुपति आर्य घाटको किनारामा सुताइएको लास जस्तै छ। मौन, भ्रष्टाचार गर्नमा व्यस्त, कार्पेट गलैँचा फेर्नमा बिजी, जिमखाना खोल्नमा बिजी, आफू निकटका व्यापारिक घरानाहरूलाई सामान खरिद बिक्री गराउनमा बिजी है। कर कसरी तिर्ने, अहिले लकडाउन खोलेर असाढे जुन विकास भन्ने प्रचलन छ नि हाम्रो देशतिर, बजेट खर्च अनि मैले यहाँ सरलाई रोकेँ। अनि यो जुन असारे विकासको कुरा गर्नुभयो यहाँले, र अर्थमन्त्रीले 25 गतेभित्र चाहिँ सबैजनाले कर तिर्नुपर्ने भन्नुभयो, तर सबै लकडाउन पीडित हुनुहुन्छ र व्यापार व्यवसाय पनि छैन, कर तिर्नको लागि पनि असम्भव छ यति बेला, र व्यवसायको पीडा नबुझिदिने सरकारलाई चाहिँ यहाँको अभिव्यक्ति चाहिँ के छ? अस्ति पनि हामीले भनिसकेका छौँ विभिन्न आन्दोलनमा, आज पनि भन्छौँ, भोलि पनि हाम्रो माइतीघर मण्डलमा आन्दोलन छ। कर केका लागि? कर तिर्ने किन? कसका लागि कर तिर्ने? 46 सालभन्दा यताका मन्त्री, प्रधानमन्त्री, उच्च ओहदाका व्यक्तित्वहरूको सम्पत्ति छानबिन गरौँ। हामीले तिरेको कर कहाँ जान्छ? BMW कार किन्नलाई, भ्रष्टाचार गर्नलाई, जिमखाना खोल्नलाई, राष्ट्रपतिको कार्यालयमा गलैँचा फेर्नलाई। त्यसकारण कर कोही पनि नतिरौँ, भद्र अवज्ञा गरौँ। मान्दैनन् भने कोही, नेपालको कुनै पनि नागरिकले कर नतिरौँ। जबसम्म यिनीहरूले हिसाब किताब दिँदैनन्, जबसम्म यिनीहरू ट्रान्सप्यारेन्सी बन्दैनन्, नेताको सम्पत्ति आय स्रोत के हो? प्रचण्डको आय स्रोत? तर त्यो मान्दैन नि, सरकारले मान्दैन। कर तिरेन भने त सरकारले बाध्य गराइदिन्छ कि पसलहरू बन्द गर्न बाध्य गराइदिन्छ। हरेक बसहरू ठप्प पारिदिउँ, कोही नचलाउँ, हरेक पसलहरू बन्द गरिदिउँ, हरेक अस्पतालहरू बन्द गरिदिउँ, अनि के भन्दो रहेछ? तपाईँको चाहिँ लकडाउन लाउने अस्तिसम्म, के अरे असारको 1 गतेसम्म, जेठको 32 गतेसम्म लकडाउन गरिराख्ने, अनि 2-4 दिन लकडाउन खोल्ने है, अनि चाहिँ करतिर भन्ने, अनि सम्भव छ त्यो? कहाँबाट आउँछ? सिंहदरबार र बालुवाटार भित्र बसेर भ्रष्टाचार गर्नु जस्तो हो कर तिर्नु भनेको? विदेशी नागरिकले पठाएको रेमिटेन्समा भ्रष्टाचार गर्नु जस्तो हो कर तिर्नु भनेको? मजाक छ यहाँ? आज मात्र एउटा तथ्य सार्वजनिक भएको छ, 4-5 हजार भन्दा बढी भिआइपीलाई पालिरहेको छ नेपालले। यी भिआइपी पाल्नका लागि कर तिर्ने जनताले काम गर्न सक्दैन। मैले पनि यो कतै तथ्याङ्क मैले चाहिँ सङ्कलन गरेको थिएँ। रसिया जस्तो देश, अमेरिकामा कति भनेर भिआइपीको आज लिस्ट सामाजिक सञ्जालमा म देखिरहेको छु। 126 जना भिआइपीहरू छन् त्यत्रै ठुलो देशमा, र नेपालको तुलना गर्नुपर्दा नेपाल एउटा रसियाको लागि त एउटा सानो टुक्रा मात्र हो, एउटा सानो कुनै एउटा टुक्रा मात्र। लखेट्नुपर्छ यिनीहरूलाई लखेट्नुपर्छ, ठाउँमा बस्नुपर्छ। अब नागरिकहरूले जहाँ भिआइपी गाडीहरू आउँछन् त्यहाँ कब्जा गरेर राख्नुपर्छ। के का भिआइपी? देश विकास भएको छैन, 80 लाख युवाहरू विदेशमा छन्, 3 गुणा बढी महँगो भाडा तिरेर नेपालीहरूलाई नेपाल ल्याइँदैछ। यिनीहरूका आफन्त छरछिमेक नातागोताले अरबौंको भ्रष्टाचार गरिरहेछन्, यिनीहरूलाई भिआइपी? व्हाट इज द मिनिङ अफ भिआइपी? तपाईको फेसबुक लाइभ, मिडिया लाइभ मार्फत म सोध्न चाहन्छु, जो भिआइपी बनेर नेपालको सेवा सुविधा दोहन गरिरहेका छन् नि, अब सरिता गिरीको गेटमा लात्ती हाने जस्तो तिमीहरूका भिआइपी गाडीमा लात्ताले हानिन्छ। भिआइपी गाडी त्यो सेवा सुविधा त राज्यको हो, त्यसमा त के हान्नु? तर यिनीहरूका सब कुरा खोज्नुपर्छ। अब जहाँ जहाँ साइरन बजाउँदै होइन, अघि पछि चाहिँ सुरक्षाकर्मी लिँदै मान्छेहरू आउँछन्, त के गरिस् तैँले? के काम तेरो? देखा त प्रोग्रेस देखा होइन। नेपालको पर क्यापिटा इन्कम कति बनाइस्? बेरोजगारी दर तैँले कतिले घटाइस्? नेपालको शिक्षा प्रणालीमा तैँले के सुधार ल्याइस्? नेपालको अर्थतन्त्रमा के विकास गरिस्? तेरो के योगदान रह्यो? गरिबी घटाउनमा के योगदान रह्यो? शिक्षा प्रणाली उन्नत बनाउन के योगदान रह्यो? ल भन् त भनेर ठाउँ ठाउँमा प्रश्न गरौँ, र यिनीहरूलाई ठाउँ ठाउँमा कालो मुसोले यिनीहरूको मुखमा हिर्काउनुपर्छ। यिनीहरूलाई पाल्नका लागि हामीले कर तिर्ने, यिनीहरूका श्रीमती पाल्नका लागि कर तिर्ने, यिनीहरूका छोराछोरी पाल्नका लागि हामीले कर तिर्ने। तपाईँ हामीले काम गर्ने, तपाईँ हामीले दुःख गर्ने, तपाईँ हामीले मेहनत गर्ने, अनि यिनीहरू भिआइपी बनेर बस्ने बडा भिआइपी।
भिआइपीको उल्लङ्घन गरिरहेका छन्। आज भर्खर एउटा न्युज पनि आएको थियो हेमराजजी, एउटा जुन चाहिँ दीपक मनाङे ज्यूले चाहिँ राजीनामा दिएको, सांसद पदबाट राजीनामा दिएको, अब त्यहाँ बसेर काम पनि छैन, किन त्यहाँ बस्नु भनेर राजीनामा दिएको न्युज आइरहेको थियो। त्यसमा यहाँले के भन्नुहुन्छ? एउटा यो नाटकीय प्रकरण हो या के भन्नुहुन्छ? दीपक मनाङ्गेको आफ्नै खाले पहिला जे जस्तो भयो भने यो घटना, यो कुरा चाहिँ मलाई ठिकै लाग्यो। मैले पनि अघि उहाँले चाहिँ आज राजीनामा दिनुभएको छ होइन, एक दुईजना साथीभाइहरूको सामाजिक सञ्जालमा मैले स्ट्याटस पोस्ट गरेको मैले लेखेको देखेको थिएँ। धन्यवाद दीपक मनाङ्गेजी। जब यो व्यवस्था यस्तो व्यवस्था छ जुन व्यवस्थाले कामै गर्न दिँदैन, यहाँ ब्युरोक्रेसी हाबी छ, यहाँ भ्रष्टाचार, उहाँले त्यही भन्नुभएको छ, काम गर्नै दिँदैन भने म बसेर के काम त्यहाँ भन्नुभएको छ। यहाँ यसम्यान, यहाँ कहाँ नेता छन् हजुर? यहाँ त यसम्यान जन्मेका छन्, यहाँ दार्शनिक छैनन्, यहाँ दास जन्माइएका छन्। जबरजस्त रूपमा दासहरू जन्माइन्छ कि यसम्यानहरू जन्माइन्छ, झोलेहरू जन्माइन्छ। त्यसकारण उहाँले संसदको पदबाट प्रदेश सभा संसदबाट राजीनामा दिनुभएछ। धन्यवाद। सिकुन भ्रष्टाचारहरूले यिनीहरूले राजीनामा दिएन भने दीपक मनाङ्गेले राजीनामा दिएर ठिक गर्नुभयो। यो कुरा बालुवाटारका डाक्टर बेसार शर्मा ओलीलाई पनि भनिदिनु पर्यो। उहाँको काम छैन, बालकोट दरबारमा गएर तपाईँ बस्नुहोस्। अब है, अब तपाईँ चाहिँ गर्न नसक्ने कुरा, त्यो बेसार हदेलो के अरे तपाईँको चाहिने अदुवा लसुनका कुरा सुनाएर अहिले त नेपालको जन्मिन थालेको बच्चा पनि हाँस्न थाल्यो भने कि केपी ओलीको कुरा सुनेर। अब केपी ओलीले पनि राजीनामा दिउन्, पार्टी अध्यक्षबाट शेरबहादुर सभापतिबाट देउबाले पनि राजीनामा दिउन्, करप्टेड जतिका सबैले राजीनामा दिनु पर्यो। यिनीहरूले घर गएर बस्नु पर्यो। पक्कै पनि। अनि यहाँहरूले एमसिसीको कुरा पनि उठाइरहनु भएको छ। यो एमसिसी जुन कुरा नेपालीले पनि बुझ्न चाहिरहेको कुरा होइन, धेरै नेपालीले एमसिसीको बारेमा विस्तृत रूपमा बुझ्न चाहन्छन्। धेरैले के भनेको छन् भने एमसिसीले गर्दा देश विकास हुन्छ, तर यो नबुझेर मात्र आन्दोलन गरिरहेको छ भनिरहेको छ। यस विषयमा यहाँहरूको धारणा के छ? एमसिसीमा त्यो भनिराख्नु भएको छ नि, एमसिसीमा जुन पालना गर्न नहुने त्यस्ता नियमहरू दुई तीनटा छन् भनेर आइरहेको छ कुरा बाहिर। के होला? एमसिसी नै गलत छ क्या। जो मान्छेहरू नपढेर नबुझेर केही थाहा नपाएर एमसिसी को विरोध गरिरहेका छन्, यो त देश विकास गर्छ, यसले त अमेरिका जस्तो बनाउँछ नेपाललाई, सिङ्गापुर जस्तो बनाउँछ, स्विजरल्यान्ड जस्तो बनाउँछ, चाइना जस्तो बनाउँछ भनेर अल्प ज्ञान मस्तिष्कमा पाल्ने महाशयहरूलाई मेरो प्रश्न छ। रत्न पार्कको किनारामा बसेर 1 रुपियाँ भन्ने माग्ने कहिल्यै धनी भएको देखेका छौ भुइँखुट्टाहरू हो? मेरो प्रश्न छ उहाँहरूलाई। चाइना मागेर हात जोडेर धनी भएको हो, अमेरिका मागेर धनी भएको हो, रसिया मागेर धनी भएको हो, बेलायत मागेर धनी भएको हो, कोरिया मागेर धनी भएको हो? पहिलो प्रश्न देश विकास हुन्छ भन्नेलाई। दोस्रो प्रश्न पौरख, इमान, राष्ट्रियता र स्ट्रङनेसले चाहिँ देश विकास हुन्छ, स्ट्रङनेसले, कामले। र अर्को महत्त्वपूर्ण कुरा, अब नेपालको हरेक नागरिक तपाईँ हामी सबैले बुझ्न आवश्यक छ एमसिसी को सुरुवात कसरी भयो, किन एमसिसी ल्याइयो। एउटा महत्त्वपूर्ण कुरा तपाईलाई भन्दिउँ म, जो एमसिसी को पक्षमा छन् यिनीहरू अमेरिकी दलालहरू हुन्। यिनीहरू अमेरिकी दूतावासको जुठो हड्डी खाएर बाँचिरहेका छन्। हेर्नुहोस् तथ्याङ्क, यिनीहरूको बायोडाटा तपाईँ हामीले अध्ययन गऱ्यौँ भने यिनीहरू कोही अमेरिकाबाट छात्रवृत्ति पाएर पढिरहेका, कोही एनजिओ आइएनजिओ चलाइरहेका, अमेरिकाको डलर खाएर, कसैका श्रीमतीहरू अमेरिकामा जब गरिरहेका होइन। अब एमसिसी को विरोध गर्यो भने त यिनीहरूलाई अमेरिकाले भिसा दिँदैन। र यी भुइँफुट्टाहरू, यी अल्पज्ञानीहरूलाई मेरो एउटा प्रश्न छ, नेपालमा युएनडीपीले कहिलेदेखि काम गरिरहेको छ? नेपालमा युनिसेफले कहिलेदेखि काम गरिरहेको छ? नेपालमा डब्लुएचओले कहिलेदेखि काम गरिरहेको छ? कति आइएनजिओहरू नेपालमा काम गरिरहेका छन्? खै त नेपालमा बेरोजगारी दर घटेको, खै विकास भएको, खै गरिबी घटेको, खै अशिक्षा हटेको, खै पर क्यापिटा इन्कम बढेको, खै तपाईँको चाहिँ ह्युमन इन्डेक्सहरू चाहिँ डेभलपमेन्ट भएका। र अर्थमन्त्रीले यो कुरा पनि जारी गर्नुभएको थियो, 15 खर्ब चाहिँ देशको आय स्रोत छ होइन, देशको जुन चाहिँ हाम्रो बजेट छ। तर देशको चाहिँ अब चाहिँ आर्थिक अवस्था चाहिँ धान्न नसकिने भयो। 40 खर्ब चाहिँ अब मासिक खर्च आउन लाग्यो भनेर BMW कार किन्नलाई चाहियो 10 अरबको हिसाब किताब देखाउनु पर्दैन। पछिल्लो 2.5 वर्षमा 73 अरबका तपाईँको चाहिने गाडीहरू किनेका छन् सरकारले। किन किन्नु पर्यो? त्यो कुरा त मोटामोटी रूपमा सरकारले चाहिँ
घटाउन हिसाब त देखाएको छ नि त, केही कुराहरू त प्रदेशलाई दिएको कुराहरू जनाइरहेको छ त। पाइने यहाँ 95 मासको 90 रुपियाँमा पाउँछ भने 800 रुपियाँमा ल्याउने भनेको छ। त्यो तथ्याङ्क हिजो सार्वजनिक भएको छ। सेनाले कतिमा ल्याउने भनेको छ? कालो बजारी गर्ने, भ्रष्टाचार गर्ने, खड्ग ओलीलाई तेह्रथुमको 28मा चाहिँ तपाईँको चाहिने 4-4वटा हेलिकप्टरमा केक बोक्न चाहिने, महारानीलाई 1 अरब 50 करोडको हेलिकप्टर चाहिने, 18 करोडका गाडी चाहिने, अनि यहाँ खर्च पुगेन भिख मागौ भन्ने। भिख माग्न मन छ भने अमेरिकातिर जाऊ साथीहरू। प्रधानमन्त्रीलाई भनिदिनु, अर्थमन्त्रीलाई पनि सुनाइदिनु, हेलो अर्थमन्त्रीज्यू, भिख सिख माग्न मन छ, हात थाप्न मन छ, सक्दैनौ भने राजीनामा देऊ न, हामी चलाउँछौँ, युवाले चलाउँछन्, हामी गर्छौँ श्रम। अर्थमन्त्री भयो भने 1 रुपियाँ तलब लिँदैनौँ हामी कोही पनि, प्रधानमन्त्री भए पनि तलब लिँदैनौँ 1 रुपियाँ। सिंहसँग त्यो अरबौं महँगा गाडीहरू सब लिलामीमा दिदिन्छौँ हामी, सडकमा हिँड्ने। अनि विदेशमा गएका 80 लाख युवालाई नेपाल बोलाउँ र काम गरौँ। प्रधानमन्त्रीको तलब 5,000, अनि पश्चिम सेती, पञ्चेश्वर, अरुण तेस्रो, लप्सीफेदीदेखि उहाँ गोरखपुरसम्मको बिजुली लाइन बनाउने जुन त्यो एमसिसीले बनाउने भनेको छ, त्यसमा 40-50 लाख युवाहरूले 2 वर्ष काम गर्यो भने फिट हुन्छ त्यो 1 वर्षमा। अनि 5,000 स्यालेरी तोकौँ, सबका चाहिँ सरकारी स्कुल के अरे तपाईँको चाहिँ एउटै किसिमको शिक्षा दिउँ। प्रधानमन्त्रीको छोरो, अर्थमन्त्रीको छोरो, प्रहरी प्रमुखको छोरो, सेनाको छोरो, बिजनेसम्यानको छोरो, सबलाई चाहिँ समान किसिमको शिक्षा दिने, अनि तपाईँको मजदुरका छोराछोरीलाई पनि एउटै किसिमको शिक्षा दिउँ। स्वास्थ्यको पनि त्यो जिम्मा गरौँ, वीर अस्पतालमा उपचार गराउने, सबको सब ठाउँमा नेपालमा चाहिँ नेपालको 77 जिल्लामा हस्पिटलहरू निर्माण गर्ने। यो तरिकाले जाम न, देश विकास गर्नु छ भने। गफ हान्ने चाहिँ अमेरिका हुने, अनि तपाईँको चाहिने काम चाहिँ भ्रष्टाचार गर्ने हुन्छ। अब हामी एमसिसी तर्फै जाम। तर यो कुरा सरकारले सुन्दैन। यहाँहरू जसरी सडकमा उत्रिरहनु भएको छ, यहाँहरू होइन, तपाईको पनि भूमिका हो, तपाईले पनि रिस्पोन्सिबिलिटी हुनुपर्छ, तपाईँ पनि प्रश्न सोध्नुहोस्। एमसिसी राष्ट्रका लागि घातक छ, माग्ने नबनाऊ, नमाग। हामी भनेको दिने ठाउँका मान्छेहरू हो, हामी दिन्छौँ। गौतम बुद्ध जन्मे, संसारभरि शान्तिको सन्देश दिए। जय पृथ्वी बहादुर सिंह जन्मे, संसारभरि मानवतावादको ज्ञान दिए। हामीले सीतालाई दियौं, जानकीले ज्ञान संसारभरि फैलाइन्, भिरकुटीले फैलाइन्। अनि हाम्रा नेपालीहरू संसारभरि गएर संसार बनाउँदैछन्। अनि माग्ने, केपी ओलीलाई माग्न मन छ भने, शेरबहादुर देउवालाई माग्न मन छ भने, बाबुराम भट्टराईलाई माग्न मन छ भने अमेरिका जानु पर्यो होइन। म तपाईँलाई कहाँ जोड्दै थिएँ भने एमसिसी कसरी राइज अप भयो भन्ने कुरा पनि जान्नुपर्छ। यो त यी अल्पज्ञानी होइन, यी चाहिँ भुइँफुट्टाहरू, यी अमेरिकाको। ओके हेमराजी, एमसिसीमा त्यस्तो देशको लागि घातक कुराहरू के छन् जनता पनि जान्न चाहन्छन् हैन, त्यो कुराहरू बताइदिनु होला। कति पनि बुदा छन् नि, त्यो बुदाको कुनै मिनिङ र अर्थ छैन के सर। महत्त्वपूर्ण कुरा के हो भने सामरिक वर्ल्ड, सामरिक विश्वको बारेमा जान्न आवश्यक छ कि आफ्टर दिस सेकेन्ड वर्ल्ड वार है। यो कुरा अलिकति महत्त्वपूर्ण पनि छ, यो तपाईँ हामी सबैले अन्डरस्ट्यान्डिङ गर्न आवश्यक छ। तपाईँहरूले पनि बुझ्नु भएको छ, दोस्रो विश्वयुद्धसँगै जुन युरोपको पावर सेन्ट्रलाइजेसन थियो, बेलायत, जर्मनी होइन, तपाईँको चाहिने हङ्गेरी अथवा जापान, जे यो पावर थियो त्यो विकेन्द्रीकरण भयो। पावर कहाँ पुग्यो भने अमेरिकासम्म पुग्यो होइन। एउटा विश्वको नेतृत्व अमेरिकाले गर्यो, अर्को विश्वको नेतृत्व कसले गर्यो भने रसियाले चर्यो। रसिया र अमेरिका बीच कोल्ड वार थियो सन् 1960, 70, 80, 90 को दशकसम्म आइपुग्दाखेरि। र त्यति बेला अमेरिकाले आफ्नो प्राकृतिक स्रोत साधनलाई एकदम उत्खनन गर्यो क्या, बढी भन्दा बढी युटिलाइजेसन गर्यो, प्रयोग गर्यो, र अमेरिकाको प्राकृतिक स्रोत साधन सकियो। अब अमेरिका बिस्तारै विश्वको आर्थिक अवस्थाबाट टाट पल्टिँदै गयो, कमजोर हुँदै गयो। चाइना जस्ता देशहरू उदाए, जर्मनी फेरि राइजअप भयो, जापानहरू राइजअप हुन थाले, र अब अमेरिकाको टाउको दुख्न थाल्यो, म विश्वको शक्तिशाली राष्ट्र रहन्छु कि रहँदैन भनेर। अमेरिका र रसिया बीच वार चल्दै गर्दा, कोल्ड वार, शीतयुद्ध चल्दै गर्दा अमेरिकाले अल कायदा नामक संगठन स्थापना गर्यो, र जसको लिड गर्नको लागि दियो भने ओसामा बिन लादेनलाई दियो। कालान्तरमा अमेरिकाले मिडल इस्ट, अहिलेका इरान, इराक अथवा जति पनि यो मुस्लिम कन्ट्रीहरू, मध्य पूर्वका देशहरू छन्, लिबिया, सिरिया, इरान, इराक, जोर्डन, ओमनहरू, लेबनानहरू, त्यहाँ के थियो भने तपाईँको तेल थियो, स्टोरेज, प्रशस्त प्राकृतिक जुन ग्यास, पेट्रोलियम जुन उत्खनन नभएको थियो, र उनले त्यहाँ कब्जा गर्ने रणनीति ल्याइसकेपछि सन् 2001 तिर ओसामा बिन लादेनले पहिलोचोटि एउटा अमेरिकाले प्रोडक्सन गरेको, रसियाका विरुद्धमा उत्पादन गरेको संस्थाका प्रमुखले अमेरिकाको ओल्ड ट्रेड युनियन र ट्विन टावरलाई ध्वस्त बनाइदियो। र त्यसपछि अमेरिकाले रिसेन्टली त्यहाँ मिटिङ राख्यो, छलफल गर्यो, विदेश नीति बनायो, र उनले के गर्यो भने अब
संसारमा अमेरिकाको दबदबा कम हुँदै जान्छ। अब कसरी दबदबा कायम गर्ने भन्दाखेरि पहिला ब्रिटेन व्यापारका नाउँमा संसारभरि छिर्यो र साम्राज्य फैलायो। अब आजको जमानामा त्यो गर्न सम्भव छैन र अब उनले एमसिसी नामक एउटा देखावटी संस्थाको स्थापना गर्यो, जसले बाहिरी रूपमा के भन्यो भने संसारका अल्प विकसित मुलुकहरूलाई अमेरिकाले डेभलप गरिदिन्छ, विकासित बनाइदिन्छ, विकास गरिदिन्छ भन्यो। तर त्यसको भित्री उद्देश्य के हो भने अमेरिकामा नभएका प्राकृतिक स्रोत साधनहरू जुन छन्, पेट्रोल, डिजेल, खनिल, सुन, तामा, युरेनियम लगायतका कुराहरू त्यो चाहिने कुरा हो कि शक्तिमा रहिरहनका लागि, पावरमा रहिरहनका लागि कुनै पनि देशलाई त्यो निडेड हुन्छ, त्यो चाहिन्छ। र अब अमेरिकाले के गर्यो भने चाइनाले उसलाई दिँदैन र विकसित देशहरूले कसैले पनि दिँदैन र अल्प विकसित देशमा अस्थिर राजनीति हुन्छ, त्यहाँ करप्सन हुन्छ, त्यहाँका नेताहरू बिकाउ हुन्छन् र प्राकृतिक स्रोत साधन पनि उत्खनन गरेको हुँदैन, त्यो भर्जिन हुन्छ नि, त्यहाँ त के छ रिसर्च नै गरेको हुँदैन। र उसले बाहिरी रूपमा एमसिसी लन्च गर्यो, एमसिसी को रणनीति तयार गर्यो। र अमेरिकाको विदेश नीति तपाईलाई भन्दाखेरि आज मात्रै महिलाहरू पनि यो एमसिसी विरुद्ध सडकमा उत्रिरहेका थिए। सुन्नु न, एमसिसी बारेमा अलिकता कुरा राखौँ हैन। अनि अमेरिकाको विदेश नीति हेर्नुस्, जर्ज डब्ल्यू बुशको पालामा पनि उस्तै थियो, ओबामाको पालामा पनि उस्तै थियो र अहिले डोनाल्ड ट्रम्पको पालामा पनि उस्तै छ, अरूमाथि प्रहार गर्ने। र अमेरिकाको विदेश नीति वाल स्ट्रिट लगायतका केही ठाउँमा बस्ने त्यहाँका सीमित बिजनेसम्यानहरू जसले अमेरिकाको नेसनल इन्ट्रेस्टलाई हेर्ने गर्छन्, अमेरिकाको राष्ट्रिय स्वार्थलाई चाहिँ प्रोत्साहन दिने गरी बनाउँछन्। र एमसिसी लन्च भयो। एमसिसी लन्च भइसकेपछि यसले बाहिरी नारा तिमीहरूको देश बनाइदिन्छौँ, तिमीहरूलाई राम्रो बनाइदिन्छौँ, सारा संसारभरिका गरिब देशहरूको ठेक्का अमेरिकाको हो भने जसरी भन्यो। तर भित्रभित्र अब आए बुदाहरू। अब उनले बुदा यस्ता किसिमका सन्धि र सम्झौता किन गर्न खोज्यो भने जस्तो काहीँ पनि त्यो देशको संसदबाट अनुमोदन गर्ने नम्बर 1 कुरा, किनकि अस्थिर सरकार हुन्छ, भोलि अर्को नेसनलिस्ट सरकार आयो, युवाहरूको सरकार आयो, ओसामा बिन लादेन जस्ता मान्छेहरू जन्मे, भोलि तपाईँको चाहिने अहिले पो ओली, प्रचण्ड, शेरबहादुर देउबा अमेरिकाका गुलाम छन्, भोलि तपाईँ हामी आयौँ भने त जनता युवाहरूको शासन सत्ता आयो भने स्वीकार्दैनौँ भनेर उसले के गर्यो भने मान्दैनन् भनेर संसदबाट अनुमोदन गर भन्यो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, एमसिसी र सम्बन्धित देशको यदि कानुन बाजिएमा एमसिसी को कानुन माथि हुने भन्यो। नम्बर 3 कुरा, जुन देशको लेखा परीक्षण गर्ने अर्गनाइजेसन हुन्छ, नेपालमा महालेखा परीक्षण छ, त्यो लेखा परीक्षणले एमसिसीमा कति बजेट आयो, के भयो, कहाँ खर्च भयो अनुगमन गर्न नपाउने। बौद्धिक सम्पत्तिहरूमाथि अमेरिका अथवा एमसिसी हाबी रहने हैन, जुनसुकै बेला पनि 1 महिनाको जानकारी दिएर एमसिसी खारेज गर्न सक्ने भन्ने बुदाहरूले के देखाउँछ भने तपाईको कानुन नलाग्ने भनेको मुस्ताङमा गएर युरेनियम खोजे पनि भयो, पशुपतिको मूर्ति चोरेर लगे पनि भयो, कसैलाई बलात्कार गरे पनि भयो। व्याख्या त आफ्नो होला नि त, एमसिसी का सपोर्टरहरू भनिरहेका होलान् कहाँ भने आछ त्यस्तो नचाहिने कुरा भन्लान् हैन। अनि संविधान भन्दा माथि हुन्छ, नेपालको संविधान भन्दा माथि एमसिसी हुन्छ, रहन्छ। एमसिसी को कानुन नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने, नेपालको संविधान भन्दा माथि एमसिसी हुन्छ भने त एमसिसी को के मतलब भयो त? किन भन्दा नेपालको संविधान भनेको नेपालको कानुन। म भन्दैछु हैन, नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने देश जापान। जापानले कहिल्यै भनेको छ यहाँ एमसिसी संसदबाट पारित गर, बुझ्नु पर्यो नि। अनि जो महाशयहरू हैन, जो गोबर भरिएका बौद्धिक मान्छेहरू र जो बेसार बहादुर र हल्दी बहादुर, अदुवा बहादुरहरू हुनुहुन्छ, उहाँहरूलाई एकचोटि मेरो आग्रह छ, कृपया एमसिसी को आधिकारिक वेबसाइटमा गएर अथवा गुगलमा गएर मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर त्यहाँ सर्च गर्नु होला, त्यसको तल आउँछ, त्यहाँ पढ्नुस् न। त्यहाँ के लेखेको छ भने तपाईको स्पष्ट रूपमा एमसिसी इज द गुड इन्भेस्टमेन्ट फर द अमेरिकन पिपुल लेखेको छ। त्यो भनेको के हो? अमेरिकन जनताका लागि राम्रो लगानी हो एमसिसी भनेको भनिएको छ नि त्यहाँ हैन। र एमसिसी ले अमेरिकाको नेशनल इन्ट्रेस्टलाई प्रोत्साहन गर्दछ, बढावा दिँदछ भने नेशनल इन्ट्रेस्ट भनेको राष्ट्रिय स्वार्थ, अमेरिकाको विदेश नीतिलाई बलियो बनाउन खोज्छ, अथवा हामीले अमेरिकी जनताले तिरेको करबाट एमसिसी को रकम निर्माण हुन्छ,
त्यो रकम हामी संसारका विभिन्न देशमा लगानी लगाउँछौँ र त्यो रकम 48 अरब लगानी लगाए बापत उनले नेपालबाट 10-15 खरब रुपियाँ लिन्छ। एउटा यो है एमसीसी को सुरुवात यसरी भएको। र अर्को महत्त्वपूर्ण कुरा के हो भने अब अमेरिकाको बजार संसारको अरू बजारहरू भन्दा फिक्का पर्दैछ। बजार भनेको पपुलेसन हो। यो अर्थशास्त्र पढ्ने विद्यार्थीहरूलाई अथवा अर्थशास्त्रका ज्ञाताहरूलाई पनि थाहा हुन्छ। बजार भनेको मान्छेको परिभाषामा पपुलेसन, जति मान्छे बढी भयो त्यति सामान बढी खपत हुन्छ। अब दुईटा लार्जेस्ट पपुलेसन भएका कन्ट्री भनेको चाइना र भारत, अहिले संसारकै पपुलेसन भएको। अब अमेरिका के चाहन्छ भने आफ्नो देशमा उत्पादन भएको सामान होइन धनी बन्नका लागि, बलियो बन्नका लागि ऊ बढी मान्छे भएको ठाउँमा बेच्न चाहन्छ। चाइनाले उसलाई मान्दैन र ऊ बेच्नका चाहन्छ भने तपाईँको भारतमा। त्यसकारण लप्सी फेदीदेखि त्यो बिजुलीको लाइन उसले गोरखपुरमा पावर स्टेसन बनाउने भन्यो। रोड पनि भारततर्फ जोड्ने। अब भनाइको मतलब जति पनि उत्पादन हुन्छन् उसले भारतमा स्टोर गर्छ र नेपालसम्म बेच्ने, नेपालमा उत्पादन भएका सामान भारततर्फ लैजाने, बिजुली पनि भारततर्फ लैजाने। ए बाबा नेपालको बिजुली हो, नेपालको पानी हो, हामी चाइनासँग बेचौँ कि पाकिस्तानसँग बेचौँ कि भुटानसँग बेचौँ कि बङ्गलादेशसँग बेचौँ कि कोसँग बेच्ने नेपालको कुरा हो नि। तपाईँ हाम्रो घरमा कोही डेरामा बस्न आउँछ भने शर्त कसले लगाउने हो? घरबेटीले लगाउने हो कि डेरामा बस्न आउने मान्छेले लगाउने हो? अब अमेरिका भनेको डेरामा बस्न आइरहेको छ, ऊ आफै शर्त लिएर आएको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँको बढ्दो चाइनाको जुन विश्वमा दबदबा छ, उदाउँदो अर्थतन्त्र छ, त्यसलाई आइपीएस मार्फत जसरी पनि रोक्नुपर्छ भन्ने भित्री मनसाय तपाईँको के हो भने अमेरिकाको हो होइन। त्यसकारण एमसीसी नेपालका लागि घातक छ। अब इरानमा हेर्नुहोस्, कासिम सुलेमानीको हत्या गर्यो। कुड्सको सैन्य टुकुडी प्रमुख हुनुहुन्थ्यो कासिम सुलेमानी। मैले आज मात्र पनि यहाँको इन्टरभ्यू हेरेको थिएँ। कासिम सुलेमानीको संज्ञा दिइयो यहाँहरूलाई होइन, त्यो भनेर कासिम सुलेमानी जस्तो गराइन्छ भनेर कहाँ लाजै नमानेर संसदमा आउँछ कि त्यो कासिम सुलेमानी बनाइदिन्छु भन्ने मान्छे जो हुनुहुन्छ नि, त्यो मान्छेलाई त लाज लाग्नु पर्ने, त्यसले त आत्महत्या गर्नु पर्थ्यो। म त आग्रह गर्छु किन बाँचेका छन् यिनीहरू, आत्महत्या गर्नुहोस्। आत्महत्या गर्नलाई डोरी सोरी छैन भने पैसा उठाएर सिंहदरबार बालुवातर्फ टारतर्फ पठाइदिउँ। यिनीहरू त जिउँदै हाँसिरहेका छन्, अन्तर्वार्ता दिइरहेका छन्, यिनीहरू त आत्महत्या गरिसक्नु पर्थ्यो है। मैले जोड्न खोजेको कुरा के थियो भने तपाईँको अनि नेपालमा अब मानव एमसीसी आयो होइन, आउँछ र ऊ जबरजस्ती तरिकाले के गर्छ भने तपाईँको आफ्नो सेना ऊ एनी हाउ ल्याउँछ, किनकि उसलाई सुरक्षा चाहियो। नेपालको सुरक्षाकर्मी त्यहाँ जान पाउँदैन, त्यहाँभित्र हेर्न पाउँदैन र नहुने क्रियाकलाप गर्छ र चाइनाले पनि नेपालमा हान्ने, भारतले पनि नेपालमा हान्ने, अमेरिकाले पनि नेपालमा हान्ने, नेपाललाई युद्धतर्फ जबरजस्ती धकेल्ने। ए बाबा, जब हामी हाम्रो देश बनाउन सक्षम छौँ भने किन अर्काको सहयोग लिने भन्न मात्रै खोजे हो। अब प्रचण्ड, देउबा र ओलीको कुरा गरौँ, उहाँहरू किन एमसीसी चाहिराख्नु भएको छ? प्रचण्डले त यद्यपि अहिले चाहिँदैन भनिराख्नु भएको छ। अब देउबाको कुरा गर्नुहुन्छ भने देउबाका जो श्रीमती हुनुहुन्छ आर्जु राणा देउबा, उहाँ नेपालमा कतिवटा आइएनजिओ चलाउनुहुन्छ तपाईँ हामी सबैलाई थाहा छ। र आर्जु राणाको आइएनजिओमा आउने जति पनि डलर छ त्यो सबै अमेरिकाबाट आउँछ। अब उसले एमसीसी नै भन्यो भने त डलर आउन रोकियो। अब खड्ग बेसारजीको कुरा गर्नुहुन्छ भने उहाँको पनि आफ्नै खाले यसको तथ्याङ्कहरू यहाँहरूले राख्नु भएको छ। त्यो अमेरिकाबाट डलर आउँछ भन्नुभयो यहाँले, तथ्याङ्ककै कुरा होइन नि, त्यो दुनियाँलाई जगजाहेर भएको कुरा छ नि। त्यो त हेर्नुहोस् न, आर्जु राणाका आइएनजिओहरूको वेबसाइटमा गएर हेर्नुहोस्, कसले कति लगानी लगाइरहेछ त्यसमा, त्यहाँ प्रश्न त्यही देखिन्छ नि। त्यो हामीले भन्ने कुरा होइन नि। कसैको कति तथ्याङ्क, त्यस्ता ती भुइँफुट्टाहरूको तथ्याङ्क कति राख्ने, कति डलर आयो, नेपाललाई के फाइदा भयो, होइन, कार्यकर्ता पोस्नका लागि हो। जुलियन असान्ज भन्ने एकजना ह्याकर हुनुहुन्थ्यो, तपाईँलाई पनि थाहा छ, जो विकिलिक्स नामक एउटा तपाईँको चाहिँ संस्था चलाउनुहुन्थ्यो, एउटा एक किसिमको एउटा जो हुनुहुन्थ्यो नि विकिलिक्सका प्रमुख, उहाँले लिकेज गरेको त्यो सिआइएका एजेन्टहरूको नाममा हेर्नु न। गगन थापा कति नम्बरमा हुनुहुन्छ, शेरबहादुर देउवा कति नम्बरको एजेन्ट हुन्, आर्जु राणा कति नम्बरको एजेन्ट हुन्। त्यहाँ प्रश्न छ त सिआइएका एजेन्टहरू को हुन् नेपालमा भन्ने कुरा देखाएकै छ। त्यहाँ हामीले भनेको कुरा हो र कि होइन भन्नु पर्यो नि। उहाँले होइन, हामी लिँदैनौँ, हामी नेपालवादी हौँ भन्नु पर्यो। त्यसकारण काङ्ग्रेसको पाटो सक्यो। ऊ ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको जसरी पनि एमसीसी चाहन्छ र खानु पर्यो। अब केपी ओलीको कुरा गर्दाखेरि केपी ओलीलाई 4-4वटा मृगौला शरीरमा राखेर है
बिचरा जुत्ता पनि राम्रोसँग लाउन सक्नुहुन्न। अस्तिका जुत्ता फुस्किएको मैले देखेको थिएँ। कोले सिकाउँछ, त्यो कोले भन्छ अस्ति भनिराख्नु भएको थियो तलै पठाएछ त 10 अरब यहाँ कहाँ छ भन्दै हुनुहुन्थ्यो। खै 10 अरब भन्यो भन्नुहुन्थ्यो। एमसीसी पढेकै छैन भन्नुहुन्थ्यो नि। भीम रावलले पीएचडी गरेका छन्। 8 कक्षा फेल हैनन् नि भीम रावल। कम्तीमा आफ्नै पार्टीको नेतालाई सम्झाउनु नपढ्या हो। अब पढेकाले सम्झाइदिनु पर्यो नि त। उहाँको के छ भने तपाईको प्रधानमन्त्रीजीको जसरी पनि उहाँलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु छ 5 वर्षसम्म शासन सत्तामा टिकिराख्नु छ हैन। नत्र त किन चाहियो एमसीसी? खुलेआम भन्नु न उहाँले हामी काम गर्न तयार छौं, हामी भन्दैछौँ त 10 लाख युवाहरू प्रधानमन्त्रीका लागि काम गर्न तयार छौं। उहाँले सबैको घटाइदिउन्, संसद, प्रधानमन्त्री, मन्त्री, वडा अध्यक्षको। अब पुष्पकमल दाहालको कुरा बीचमा एकचोटि अमेरिकाले ब्ल्याकलिस्टमा राखेको थियो उहाँलाई। एकचोटि सीता दाहाललाई लिएर उहाँ अमेरिका जानुभएको थियो उपचारको सिलसिलामा, के सम्झौता भयो। तर अहिले यद्यपि आम नागरिकको विरोध देखेपछि उहाँ चाहिँ नाइ भन्दै हुनुहुन्छ। अब अरू पार्टी ती सानातिना त्यो 2-4 वटा डलर खाइराख्नेहरूको के कुरा गर्नु, उहाँहरूले यस भन्नुहुन्छ। त्यसकारण नेपालको कुनै पनि नागरिकलाई, नेपालको कुनै पनि जनतालाई, नेपालको हरेक स्वावलम्बी व्यक्ति कसैलाई पनि एमसीसी सह्य छैन, एमसीसी मान्य छैन। हामी भन्दै आएका छौँ त हामी बनाउँछौँ, देश विकास हामी गर्छौँ। बिजुली उत्पादन गरेर भारत, चाइना, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, अमेरिका कोलाई चाहिने हो बेचौँ र एमसीसी जसरी पनि रिजेक्ट गरौँ भन्ने चाहिँ नागरिकहरूको भनाइ हो। भनेपछि अनि एउटा कुरा, अनि यो देशमा अहिले आर्थिक स्थिति धान्न सकिरहेको छैन र हजारौं युवाहरू यति बेला यो लकडाउनले गर्दाखेरि जागिरबाट पनि निष्कासित भइरहेको अवस्था पक्कै पनि यहाँ जायज यहाँहरूले पनि देखिरहनु भएको छ। र कतिपयको त अब काम खोसिएर बिहान साँझ काम गरेर खाने व्यक्तिहरूलाई पनि गाह्रो परिरहेको छ। यहाँहरूले समाजसेवामा हिँडिरहनु भएको छ, पक्कै पनि देख्नु भएको छ। के यस्तै पाराले हाम्रो देशमा अब संघीयता टिक्ला त? के लाग्छ यहाँलाई यो संघीयता देशको लागि? तपाईँ हामी सबैले बुझ्नुपर्छ फेडरलिज्म एउटा फेडरलिज्मको बारेमा अथवा संघीयताको बारेमा त्यो यो तलब खुवाउनका लागि संघीयता हो के सर है। धेरै मान्छेले त्यो तरिकाले व्याख्या गरेका छन्। त्यो तलब खुवाउनका लागि, वडा अध्यक्षलाई पैसा दिनका लागि, मुख्यमन्त्री पाल्नलाई संघीयता होइन। डिसेन्ट्रलाइजेसन भन्छु के म त अझैलाई, डाइभर्सिटी भन्छु। यो जुन मुट्ठी यस्तो थियो नि पहिला बालुवा के अरे तपाईँको हाम्रो नारायण हिटीबाट जुन चल्थ्यो, सिंहदरबारबाट जे शासन सत्ता र पावर चल्थ्यो, त्यो गाउँ गाउँमा डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण, गाउँ गाउँमा पावर दिएको। यहाँ त के भयो भने वडा अध्यक्ष पाल्ने, कार्यकर्ता पाल्ने हैन। 8 कक्षा फेल, 9 कक्षा फेल, 7 नम्बर प्रदेशको मुख्यमन्त्री हेरे थिएँ। त्यो अस्ति राम्रोसँग अध्ययन पनि गर्न आएन कि त्यो बजेटको मैले के त्यो मैले हेरिरहेको थिएँ। सम्बोधन गर्दाखेरि लेखेको पाठ पनि पूर्ण नपढ्न आउने यस्ता मान्छेलाई मुख्यमन्त्री बनाऊ भने होइन के। कतिपय सांसद हैन हामीले देखिरहेको हुन्छौँ, कतिपय सांसदहरू लेखेको कुरा राम्रोसँग अध्ययन गर्नु। संघीयताको उत्पत्ति कसरी भएको हो भने एकात्मकताको अन्त्य गरौँ भने हो क्या हैन। सिंहदरबारले मात्रै सबैतिर हेर्न सक्दैन। गाउँ गाउँमा सिंहदरबार जस्ता अर्गनाइजेसनहरू स्थापना गरौँ जसका प्रमुखहरू निस्वार्थ मान्छेहरू हुन्। मुख्यमन्त्रीहरूले तलब नलिउन्, वडा अध्यक्षहरूले तलब नलिउन्, प्रदेश सांसदहरूले तलब नलिउन्, तर जनताले तिरेको कर प्रदेशको त्यही ठाउँमा लगानी होस् र त्यो ठाउँको विकास होस्। एउटा वडाको मान्छेले सानो सानो काम लिएर सदरमुकाम नदाउनु परोस्, सदरमुकामको मान्छेले यत्रै काम लिएर काठमाडौँ नआउनु परोस् भन्नका लागि यहाँ। अनि यो प्रदेश सांसदहरूको काम चाहिँ के छ? प्रदेश सांसदहरूको काम चाहिँ के? अब जस्तो प्रदेशमा हैन यो संघीयताको मोडेलमा पनि हेरफेर गर्न आवश्यक छ। तपाईँ हामीले अब विद्रोह गरेर, तपाईँ हामीले चाहिँ आन्दोलन गरेर, तपाईँ हामीले यस्तो लेख्न आवश्यक छ, कुनै पनि प्रदेश सांसद, वडा अध्यक्ष, नगरपालिकाको मेयर कसैले पनि राष्ट्रको 1 रुपियाँ नखाने, बास सक्यो। फेवा गर्ने, विकास गर्ने, त्यहाँ काम गर्ने, राजनीति गर्ने भने म सेवा गर्छु भन्नका लागि पोलिटिक्स गरे हो नि। म टन्नै तलब हसुर्छु, भ्रष्टाचार गर्छु, एक्जाबेटर राख्छु, त्यही के भन्छन् त्यो रोड खन्नेहरू केसीजी भन्छ नि, त्यो राजनीति गर्ने त्यो हुँदैन क्या त्यो गाउँ गाउँमा हैन। तपाईको चाहिने त्यो गर्नका लागि होइन नि त। अहिले वडा अध्यक्षका गाउँ गाउँमा तपाईका चाहिने एक्जाबेटरहरू, डोजरहरू छन् क्या। गाउँ गाउँमा यिनीहरूका कम्पनी छन्। गाउँ गाउँमा यिनीहरूका चाहिँ तपाईको के भने युवाहरूलाई विदेश पठाउने कम्पनी खोलेर बसेका छन्। यो गर्नका लागि फेडरलिज्म ल्याए होइन। फेडरलिज्म भने के हो, डिसेन्ट्रलाइजेसन भने के हो, पोस्ट मोडर्निज्म भने के हो, पावरलाई केन्द्रीकृत नगरेर ठाउँ ठाउँमा पावर पुगाउने भने के हो भन्ने कुरा अध्ययनै नगरेका मान्छेहरूलाई सभा के अरे प्रदेश सांसद,
प्रदेश सभामुख, प्रदेश मुख्यमन्त्री, नगरपालिकाको मेयर, गाउँपालिकाको प्रमुख बनाएपछि अनि के भन्छन् त्यो बाँदरको हातमा नरिवल जस्तो भयो। यहाँ त के भयो भने ओ माई गड जनताले मलाई जिताएको त लुट्नका लागि रहेछ भन्ने भयो के। महाराजहरूलाई खबरदारी गर्छौं, लुटेराहरू हो। वडा अध्यक्षको अर्थ हेर, पढ, बुझ। होइन फेडरलिज्म के हो, संघीयता के हो, डिसेन्ट्रलाइजेसन के हो, पावर विकेन्द्रीकरण के हो भन्ने कुरा अध्ययन गरेर बुझ्न लगाउनु पर्ने भयो। अब त यिनीहरूलाई लुट्नका लागि होइन नि त, त्यो त के हो भने सेवा गर्नका लागि हो। होइन एउटा वडाको सामान्य मान्छेले सदरमुकाम जानुपर्छ सानो कुरा लिएर, एउटा दुर्गम जिल्लाको मान्छेले काठमाडौँसम्म आउनुपर्छ। होइन तपाईँको चाहिने सकिँदैन, भाडा हुँदैन, खर्च हुँदैन, दुःख हुन्छ भनेर संघीयता ल्याइयो। यहाँ संघीयता भनेको नेता पाल्न, कार्यकर्ता पाल्न, श्रीमती जागिर लाउन, कार्यकर्तालाई जागिर लाउन। यही सांसदकै विषयमा सांसदकै विषयमा मैले चाहिँ कुरा जोड्न चाहे। सरिता गिरी प्रकरणको पनि यहाँले धेरै कुराहरू उठाउनु भयो र सोही कारण यहाँ जेल पनि जानुभयो, जुन चाहिँ कारणले गर्दा सरिता गिरीले जुन चाहिँ लिम्पिया धुरा लिपु लेक चाहिँ नेपालको भूभाग होइन भनेर जुन भन्नुभयो, के लाग्छ उहाँलाई कस्तो खालको कारबाही गर्दा ठिक होला, देशले कस्तो खालको कारबाही गर्दा चाहिँ ठिक होला? सरिता गिरी नेपालको नागरिकै होइनन्, भारतीय हुन् अनि भन्दैनन् त भने। यो भारतीय नागरिकलाई नेपाल ल्यायो कसले? त्यो मान्छेलाई कारबाही गर्नुपर्ने देखियो कि। अब यो मान्छेलाई समानुपातिक संसद बनायो कसले? नेपालको नागरिकसँग बिहे गरेर डिभोर्स गर्ने सरिता गिरी अनि म नेपालको नागरिक हुँ भन्ने होइन। यो नेपालको नागरिक भारतले सुनियोजित तरिकाले पठाएको हो यो मान्छेलाई। यसलाई देश निकाला गर्नुपर्छ। नेपालसँग यसले माफी माग्ने अनि माइतीतिर पठाइदिने, वहीँ गएर बसुन् क्या। यस्तै सानातिना झिना मसिनाहरूलाई के कारबाही गर्नु यी भुइँफुट्टाहरूलाई है। तपाईँको चाहिने नेपालको नागरिकसँग बिहे गर्ने, भारतबाट नेपाल आउने, अङ्गीकृत नागरिकता लिने अनि सांसद बन्ने सरिता गिरी, यो पनि तरिका हो? अनि यस्ताहरूलाई नेपालमा बस्न दिने? लखेट्नुपर्छ यिनीहरूलाई त। जुन चाहिँ हामीले देखिरहेका हुन्छौँ। अनि एउटा कुरा चाहिँ जुन चाहिँ नेपालमा विकासको काम चाहिँ जहिले पनि ढिला सुस्ती सुरु हुन्छ र विकासोन्मुख कामहरू जहिले झरी पर्न सुरु हुन्छ, विकासका कामहरू स्काभेटरहरू चल्न सुरु गर्छन्। तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ? सरकारले यो चाहिँ के गरिदिए हुन्थ्यो र कसरी अगाडि बढाए हुन्थ्यो जस्तो लाग्छ? यो चाहिँ सरकारले जहिले पनि होइन भने उहाँसँग विकासको आश गर्नु भनेको त्यो बाँझो के भन्छ नि, त्यो नब्याएको गाईसँग दुधको आश गर्नु जस्तै हो क्या। कहाँ सरकार छ यहाँ? पढ्दै नपढेका यी भ्रष्टाचारी जुका गिद्ध स्यालहरू हो क्या। यो सिंहदरबार बालुवाटार भनेको गिद्ध स्याल जुका भ्रष्टाचारीहरूको वासस्थान हो क्या। यिनीहरूसँग कहाँ आश गर्छौँ? जनताको सत्ता स्थापना गरेपछि, नागरिक र युवाहरूको शासन स्थापना गरेपछि तब यसरी गर्नुपर्छ विकास भन्ने हो। हामी त चाहन्थ्यौँ होइन पुरै सरकारी तौरबाट हेरोस्, ठेका पनि सरकारले ल्याओस्, एक रुपियाँ करप्सन नगरोस्। आज भर्खर चाहिँ गर्यो भने मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो हामी। यिनीहरूबाट विकासको आश गर्दै नगरौँ। बरु तपाईँ हामी जति पनि तपाईँको अहिले यो हेरिराख्नु भएको छ लाइभ, तपाईँ युवाहरू, तपाईँ पत्रकार महोदय, हामी सबैजना मिलेर सडकबाट संसदका विरुद्धमा अर्को संसद खडा गरौँ, प्रधानमन्त्रीको विरुद्धमा अर्को प्रधानमन्त्रीको निर्माण गरौँ। होइन प्रधानमन्त्री मात्रै होइन, हामीले त के भनेका छौँ भने हामीले मत हालेर डाइरेक्ट देशको कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति चुन्ने विथ राइट टु रिकल एन्ड रिजेक्ट सहित 2 वर्षसम्म त्यो राष्ट्रपतिले काम गरेर भने 49% मत दिएर फिर्ता बोलाउने, अर्कोचोटि चुनावमै उठ्न नपाउने। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व, राज्यले जिम्मा लिनुपर्ने। प्रधानमन्त्री, मन्त्री र सामान्य गरिबका छोराछोरीलाई एउटै किसिमको शिक्षा, रोजगारी राज्यको नागरिक भइसकेपछि राज्यको जिम्मा। स्वास्थ्य भन्ने कुरा प्रधानमन्त्री बिरामी भए, अर्को कुनै कसैकी जीवनसाथी बिरामी भयो भने हुने खाने विदेश जाने, अनि तपाईँ हामीले सिटामोल नपाउने व्यवस्था हुनु हुँदैन। सबैलाई एउटै व्यवस्था गरौँ है। त्यो किसिमको मान्छे जो त्यो गर्न सक्छु भन्छ त्यो मान्छेलाई देशको कार्यकारी प्रमुख बनाऊ र नेपाललाई चाँडोभन्दा चाँडो विकसित गरौँ भने हो। अनि तपाईँ भन्नुहुन्छ यो अषाढे विकासलाई कसरी रोक्ने? यो त बानी पर्या हो। अषाढमा कर फर्चुट गरेन भने र ठिक छ, यो चाहिँ बानी परेको विकास हो भन्नुभयो। यो चाहिँ वर्षौँदेखि चलिआएको चलन चल्तीकै रूपमा रहेको छ भन्नु र सरकारले एउटा निर्णय पनि गरेको छ। यो चाहिँ जुन चाहिँ 7 वर्षपछि बल्ल विदेशी बुहारीलाई चाहिँ नागरिकता दिने भन्ने, यसमा चाहिँ यहाँको धारणा के छ? जुन चाहिँ 7 वर्षपछि अब विदेशी बुहारीलाई चाहिँ नागरिकता दिने भन्ने कुरा सरकारले निर्णय गरेको छ। मेरो मान्यता के हो भने यो इन्डियनहरूलाई चाहिँ 14-15 वर्ष पछाडि दिए पनि हुन्छ। अब कसैले अमेरिकाबाट बिहे गरेर ल्यायो, बेलायतबाट बिहे गरेर ल्यायो भने होइन, अब लभ पढ्यो, बिहे गर्यो भने त नागरिकता त पाउनु पर्यो। हेर्नुहोस् अङ्गीकृत नागरिकता, अब उसलाई नागरिक विहीन बनाइदिने, नागरिकतै नदिने भन्ने कुरा हुँदैन। ग्लोबलाइजेसनको सिस्टम छ, यत्रो विश्वव्यापीकरणको कुरा छ है।
तपाईको चाहिने कसैले भोलि चाइनाबाट बिहे गरेर ल्याउला, कोही पाकिस्तानबाट ल्याउला होइन, हुन्छ प्रेम सम्बन्ध हुन्छ। तपाईको टेक्नोलोजीको जमाना छ, हाम्रा कतिपय युवा साथीहरू विदेशमा हुनुहुन्छ, त्यतातिर कोहरूलाई ल्यायो भने बिहे गरेर अलिक चाँडै नै नागरिकता दिनुपर्छ, उसलाई पनि अपनत्व फिल होस्, नेपालको नागरिक होस् भन्ने हुन्छ। यो जानी जसले भारतबाट बिहे गरेर ल्याउँछन् तिनीहरूलाई चाहिँ त 20 वर्षपछि दिनुपर्छ सर, यो 7 वर्ष नि हुँदैन। पक्कै पनि। 20 वर्षसम्म अनि बुढो हुन सक्छन्, थाहा पनि हुन्छ उसको काम के हो भन्ने कुरा। अनि यी त भए सरकारी कुराहरू भए, यी सरकारतर्फका कुराहरू भए। यी छोड यो कुराबाट थोरै मोडेर म चाहिँ रुकुमतिर लाग्न चाहे। यो नवराज हत्या प्रकरणको कुरा थियो, यहाँले एकदमै बुलन्द आवाजहरू उठाइरहनु भएको थियो जुन चाहिँ नवराज हत्याकाण्डबारे। के सरकारले यो चाहिँ दोषीहरूलाई पूर्ण रूपमा कारबाही गर्न सक्ला त? यो चाहिँ जुन चाहिँ नवराज हत्या प्रकरण भयो, नेपालको संविधान अनुसार कारबाही गर्नु पर्यो, गरेन भने तपाईँ हामी लाग्नुपर्छ भन्नु पर्यो क्या। गर्न सक्छ कि सक्दैन भन्ने कुरा होइन नि, अपराध गरेका छन्, मान्छे मारेका छन्, कारबाही गर्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ। अहिले निष्कर्ष के ल्याएको छ भने भेरीमा डुबेर मरेको भनेर चाहिँ निष्कर्ष ल्याइरहेको छ। त्यस्तो निष्कर्ष ल्याउने कहिले ल्यायो भनेको मतलब जस्तो भेरीमा डुबेर मरे अथवा यो कुरा भयो अथवा विभिन्न कुराहरू भेरीमा डुबाउने मर्यो भने कसैको राजनीतिक स्वार्थ सिद्धका लागि, कसैको भोट ब्याङ्क बनाउनका लागि यदि कसैले गलत फैसला, गलत व्याख्या र गलत निर्णय गर्छ भने नेपालको संविधानलाई मान्दैनौँ हामी। त्यसपछि संविधानले त न्याय दिनु पर्यो नि, अदालतले त न्याय दिनु पर्यो नि। अनि अदालत, संविधान भनेका के प्रचण्डका लागि मात्रै हुन्, खड्गवलीका लागि मात्रै हुन्, जनार्दन शर्माका लागि मात्रै हुन्? नवराज विकहरू दिनदाहाडै मारिनुपर्ने या निर्मला पन्तका बलात्कारीहरू सर्वेन्द्र खनाल अथवा तपाईँको चाहिने दिनदाहाडै लुक्नु पर्ने या लुकाउने? सिंहदरबार र बालुवाटारले अपराधी लुकाउने, अपराधी संरक्षण गर्ने थलो हो सिंहदरबार र बालुवाटार। नेपालको संविधानले चाहिँ अपराधीहरूलाई प्रोटेक्सन गर्छ, संरक्षण गर्छ। संविधान प्रदत्त कारबाही हुनुपर्छ, यस्तो कारबाही हुनुपर्छ तिनका 10 पुस्तापछिका मान्छेले सम्झिँदाखेरि पनि घृणा जागोस् कि कस्ता कस्ता रहेछन् मेरा पुर्खाहरू, कस्ता मान्छेहरूको घरमा म जन्मेछु भनेर सोचुन्। अर्को कुनै मान्छेले त्यस्तो अपराध गर्नुभन्दा 15 अपराध गर्ने सोच्ने बित्तिकै उसले त्यो घटना सम्झेर, त्यो कारबाही सम्झेर उसको शरीर काँपोस्, मुटु काँपोस्, त्यो किसिमको कारबाही गर्नुपर्छ। अपराधीलाई त तपाईँको के गर्ने हो भने कारबाही गर्ने हो, अपराधीलाई संरक्षण गर्ने कुरा हुन्छ। मान्छे मारिएका छन्, मान्छे त्यतिकै सरकारले बाहिर ल्याउनै चाहँदैन। यो कति जस्तो निर्मला पन्तको हत्याको हुन्छ, भ्रष्ट अपराधी, नालायक, घुसखोरी किन लुकाइन्छ यसरी? अहंकारी सरकार होलान्, कोही सरकार समर्थक मान्छेहरूका कोही होला नि लुकाइरहेछन् भन्यो भने, तर सत्य लुक्दैन। महाशय, जब जनताको, नागरिकको, जनताको सेवक, म त नेता पनि भन्दैन, जनताको सेवक राज्यको कार्यकारी प्रमुख बन्छ नि, एक एकका फाइल पल्टाइन्छन्, एक एकका हिस्ट्री निकालिन्छन्, एक एकको खानदानको तपाईँको चाहिने हरेकको सम्पत्ति विवरण चाहिँ खोतलिन्छ त्यहाँ। त्यसपछि यस्तो यातना दिइन्छ, यस्तो कारबाही गरिन्छ, संसारका हरेक कारबाहीहरू फिक्का पर्नेछन्। यी भ्रष्टाचारीहरू, यी संविधानको अपव्याख्या गर्नेहरू, अदालतको अवमूल्यन गर्नेहरू, कानुनको अवमूल्यन गर्नेहरू र मान्छेको मृत्युलाई मजाक सम्झेर राजनीति गर्नेहरूलाई यस्तो कारबाही गर्नुपर्छ। जनताले, नागरिकले यस्तो कारबाही गर्नुपर्छ यिनीहरूले सम्झिन पनि नसकुन्। बाब्रे, यो संसारमा यस्तो पनि पनिसमेन्ट हुँदो रहेछ, यस्तो पनि कानुन हुँदो रहेछ, यस्तो पनि कारबाही हुँदो रहेछ। मान्छे मरिएका छन्, 6 जना युवा मरेका छन्, सुन्दर भविष्य भएका मान्छेहरू मरेका छन्। ती युवा मात्रै मरेका छन्, मारिएका छैनन्। तिनका घरका सुन्दर सपनाहरू मारिएका छन्। मजाक छ, ख्यालटट्टा छ, मान्छेको जीवन त्यतिकै आउँछ। भोलि तपाईँलाई मारिदेलान्, भोलि मलाई मारिदेलान्, भोलि अरू कोही बोल्ने मान्छेलाई मारिदेलान्, यस्तै यस्तै आरोप लगाउलान्। ऊ बाइकले ठोकेका थियो, या यो गरेका थियो, अलाम गरेका थियो, भ्रष्टाचार गरेका थियो भन्देलान्। अनि सहने, सहँदै जाने। महाराजा हुन् यिनीहरू, भगवान हुन्, हिटलर हुन् यिनीहरू, जे पनि सहने यिनीहरूको। हामी पनि चाहन्छौँ यसको छिटोभन्दा छिटो कारबाही होस् र हामी पनि आवाज उठाउन चाहन्छौँ। यसर्थमा पनि यहाँलाई आज हामीलाई समय उपलब्ध गराइदिनु भयो, ल हरेक धेरै कुराहरू जानकारी पनि दिनुभयो हेमराजजी। र यहाँले भन्नुभयो एमसिसी पनि देशको लागि आवश्यक छैन र सरिता गिरी जस्ता व्यक्तिहरू पनि देशको लागि आवश्यक छैनन् र नवराज हत्या जस्तो नवराजसँगै अन्य व्यक्तिहरूको पनि हत्या भएको छ। विशेषतः नवराजको नाम अगाडि आएको छ, तर नवराजसँगै अन्य साथीहरूको पनि हत्या भएको थियो। उहाँहरूको पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ हामी। यी कुराहरू सबै जानकारी दिनुभयो। अन्त्यमा देशको लागि निकास के त? अब के गर्नु पर्ला त? अब जनताले के गर्नु पर्ला? एकदमै सजिलो छ।
नागरिकहरूले जान्न र बुझ्न आवश्यक छ। नागरिकहरू कसैलाई पनि हिरो नबनाऊ, कसैका पनि फ्यान नबनाऊ। फ्यान भनेको चलचित्र क्षेत्रका, गायन क्षेत्रका, साहित्य कला क्षेत्रका व्यापार व्यवसायहरूको फ्यान बनाऊ। हामी जस्तो जो बोलिराख्नु भएको छ नि अहिले, धेरैले भन्नुहुन्छ, म पनि त्यही भन्छु, हामी जस्तै बोलेर यिनीहरू हिजो भ्रष्टाचार गर्ने ठाउँमा पुगेका हुन्। हिजो हाम्रै जस्तो दुःख सङ्घर्ष गरेर यिनीहरू शासक बनेका हुन्। त्यसकारण खबरदारी हरेकचोटि गर्न आवश्यक छ, मलाई पनि, तपाईँलाई पनि, सबैलाई। एक कुरा। नम्बर 2 कुरा, नागरिकहरू अब जाग्न आवश्यक छ। नेता छान्ने होइन क्या, हामीले जनताको सेवक छान्ने हो, जसले जनताको सेवा गरोस्, मुलुकको सेवा गरोस्, देशको सेवा गरोस्। होइन, कहिलेसम्म हामीले गरिब भएर बस्ने? कहिलेसम्म नेपालको मानव विकास सूचाङ्क एकदमै कम छ, पर क्यापिटा इन्कम $1000 भन्दा कम छ, म्याटर्नल मोर्टालिटी रेट, होइन, चाइल्ड मोर्टालिटी रेट, होइन, क्रुड मोर्टालिटी रेट सबै एकदमै कम, एकदमै उच्च छ। नेपालमा चाहिँ औसत आयु यति छ, नेपालको साक्षरता यति छ भनेर कहिलेसम्म गरिब भएर बसिराख्ने? हामी त हिमाल छ, पहाड छ, धनी छ, तराई छ, धनी छौँ, जडीबुटी छन्, नदीनाला छन्, खोला छन्, सबै कुरा छ नि। हामी त विकास गर्न चाह्यो भने चाँडै गर्न सक्छौँ। त्यसकारण त्यो सोच भएको, जनताको बिचमा रहने, नागरिकले जे खायो त्यो खाने, नागरिकको दुःखलाई आफ्नो दुःख ठान्ने मान्छेलाई चाहिँ देशको नेता बनाउनु अब आवश्यक छ। जहाँ नेपालको चाहिँ संसदीय व्यवस्थाको अन्त्य गरेर भोट हालेर, तपाईँ हामीले प्रत्यक्ष भोट हालेर कार्यकारी राष्ट्र प्रमुख चुन्न आवश्यक छ। शिक्षा, स्वास्थ्य र रोजगारीलाई राज्यको अनिवार्य दायित्व बनाउन आवश्यक छ। भ्रष्टाचारीलाई मृत्युदण्डको आवश्यक छ। र सबैजना चाहिँ मिलेर, होइन, जनताको सेवक चुनौँ, सबैजना करप्सनको विरोध गरौँ, भ्रष्टाचारको विरोध गरौँ, व्यभिचारको विरोध गरौँ। पार्टीका कार्यकर्ताहरू हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँहरू दार्शनिक बन्नुहोस्, एसम्यान नबन्नुहोस्, चम्चा नबन्नुहोस्, झोले नबन्नुहोस्, कम्तीमा खबरदारी त गर्नुहोस्। आज नेकपाका हरेक कार्यकर्ताले भ्रष्टाचार बढ्यो है, एमसिसी चाहिँदैन है, 10 अरब कता गयो, लिपुलेख लिम्पियादुरा र कालापानीको विषयमा के छ भनेर प्रचण्ड, केपी ओलीलाई खबरदारी गरेको भए उनीहरू भ्रष्टाचार गर्थे, गोकुल बास्कोरा भ्रष्टाचार गर्थे, ओम्नी र यतिलाई जग्गा दिन्थे, दिँदैनथे नि। यसम्यान भने हजुर प्रभु नमस्कार, ठिक छ, मेरो नेताले भनेको सबै भन्न थाले, नेताहरू तपाईँको चाहिँ पायो त्यही भए। आज हामी बोलिरहेछौँ, भोलि हामी बिग्रिन सक्छौँ, हामीलाई पनि खबरदारी गर्न आवश्यक छ। त्यसकारण सबैजना मिलेर देशको बारेमा सोचौँ, आफ्ना व्यक्तिगत स्वार्थहरूलाई त्यागौँ, राष्ट्र, झण्डा, बुद्ध, सगरमाथा, अखण्डता, माटो र आमालाई मुटुमा राखौँ र हाम्रा स्वार्थहरू त्यागेर हामीले राष्ट्रियताका पक्षमा एक भयौँ भने पक्कै पनि यो देश 2, 4, 10, 15, 20 वर्षभित्र बन्छ। 20-30 वर्षभित्र बनेका देशहरू कोरिया, सिङ्गापुर, मलेसिया, होइन, यी देशहरू बनेका छन् कि 2-4 के अरे तपाईँको चाहिँ 20-25 वर्षभित्र। त्यसकारण हामी पनि हाम्रो देशलाई बनाउन सक्छौँ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गरौँ। भौगोलिक अखण्डता र माटोको विरुद्धमा बोल्ने हरेक संसद होस् वा उच्च पदस्थ कर्मचारी होस्, त्यसको पनि विरोध गरौँ। लिपुलेख लुम्पियादुरा र कालापानीको पक्षमा ओकालत गरौँ र भ्रष्टाचारीलाई सधैँभरि सवाल गरौँ कि पैसा कहाँ लुकाएर राखेका छौ, राज्यको पैसा तिमीहरू किन खान्छौ भनौँ, देश अटोमेटिकली बन्छ। पक्कै पनि समय र संवादको लागि हेमराज थापाज्यू विशेष आभार। यहाँले आफ्नो कार्यव्यस्तता धेरै व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई समय उपलब्ध गराइदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद हेमराजजी। धन्यवाद, नमस्कार, जय देश। पक्कै पनि आजको श्रृङ्खलामा रहेर हामी हेमराज थापाज्यूसँग जो चाहिँ विद्यार्थी नेता, त्यस्तै समाजसेवीको रूपमा चाहिँ परिचित हुनुहुन्थ्यो, उहाँसँग रहेर हामीले विभिन्न कुराकानी गऱ्यौँ। एमसिसी विरुद्ध, त्यस्तै हामीले सरिता गिरी नवराज हत्या प्रकरणबारे विभिन्न कुरा सम्बन्धी जानकारी दिने कोसिस गऱ्यौँ। पक्कै पनि यहाँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। जतिले हामीलाई सबलपोस्ट.com हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै कार्यक्रम प्रस्तुता सँगै आजको अतिथिको रूपमा व्यस्तताको बावजुद समय उपलब्ध गराइदिनु हुने हेमराज थापाज्यूलाई विशेष आभार व्यक्त गर्दै आगे चाहन्छु। यहाँको पल शुभ बितोस्। नमस्कार।